मेरो प्रश्न गृहमन्त्रीज्यूलाई के यदि तपाईँ प्रतिपक्षमा रहेको बेला यो अरू कुनै गृहमन्त्रीले यो विधेयक लिएर आएको भए तपाईँ सहर्ष स्वीकार्नुहुन्थ्यो? अर्को कुनै गृहमन्त्रीले यो विधेयक ल्याएको भए तपाईँ त्यही रूपमा स्वीकार गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन भनेर सोध्नुभयो। हाम्रा गृहमन्त्री कानुनका ज्ञाता हुनुहुन्छ, त्यसकारण यो इन्द्रको अगाडि स्वर्गको बयान गर्नु भनेको तुच्छ पनि हुन सक्छ। यसको नाममा जुन अघि कुरा राखेको थियो सशस्त्र सुरक्षा बल, मलाई पनि त्यो उचित नै लागेको छ। प्रहरीको नामको बारेमा पनि कुरा उठ्यो, प्रहरी भन्ने कि नभन्ने भनेर। संविधानमै सशस्त्र प्रहरी बल नेपाल भन्ने परिसकेका हुनाले हामीले कानुनबाट त्यसलाई परिवर्तन गर्न सक्ने स्थिति भएन। सन् 2015, 16, 17, 18, 19, 20, 21, 22, 23, 24 सम्म को प्रधानमन्त्री थिए, कतिचोटि सदन विघटन भयो, त्यसको जिम्मेवारी पनि मम गर्नु पर्ला भनेर ध्यानाकर्षण पनि गराए। एउटा व्यापारी संस्था यो संसद सरकार राज्य भन्दा ठूलो हो। संयोगले गृहमन्त्रीजीको निर्वाचन क्षेत्र पनि बोर्डरसँग जोडिएको छ, मेरो निर्वाचन क्षेत्र पनि बोर्डरसँग जोडिएको छ। बिओपीहरूको अवस्था हेर्दाखेरि आँखाबाट आँसु झर्छ। 2 किलो चिनीलाई रोकिन्छ, 2 लिटर तेललाई रोकिन्छ, त 2 ट्रक सामान राति 12 बजेदेखि 4 बजे। मैले बारम्बार हरेक गृहमन्त्रीलाई भन्छु मसँग हिँड्नुहोस्, 12 बजेदेखि 4 बजे कसको राज हुन्छ? त्यो तस्करहरू राजनीतिक दलसँग सम्बन्ध छ। जायज सवाल सोध्नुभयो। सरकारमा हुँदा या प्रतिपक्षमा रहँदा, मन्त्री हुँदा या सांसद हुँदा मेरो एउटै कुरा छ। त्यो के हो भने सरकारले अथवा सम्बन्धित मन्त्रीले विधेयक प्रस्तुत गर्छन्। विधेयक प्रस्तुत गरिसकेपछि त्यसमा भएका कमी कमजोरी औल्याउन पाइन्छ। औल्याइसकेपछि मन्त्रीले जिद्दी गर्नुहुन्न, यो बेठी कुरा हो म मान्दिनँ भन्नुहुन्न, जायज कुरा भन्नुपर्छ। सबै कुरा स्वीकार्ने कुराहरू छैनन्, सचिन छ भन्ने मेरो विश्वास छ। 20-22 वर्ष 30 वर्षदेखि काम गरिरहेको सुरक्षा निकायको एक्सपर्टलाई चाहिँ उहाँले निर्देशन दिनुहुन्छ सुरक्षा कसरी गर्ने भनेर। कुन दल आयो, त्यो दललाई को नजिक लाग्यो, कसले मेरो कुरा मानिदिन्छ जस्तो लाग्यो, उसलाई त्यो जिम्मेवारी दियो। भर्खरै अहिले एपीएफको डीआईजीको मा पनि धेरै चर्चा भयो कि को कसको ज्वाइँ हो, को कसको नजदिक हो भनेर। पूर्व राजाको वक्तव्यमा चुनावमा आउनु भनेको, तर यहाँ त के देखियो भन्दाखेरि पूर्व राजाकै शैलीमा, पञ्चायतकै शैलीमा सशस्त्र प्रहरीलाई परिचालन गर्नको लागि राजनीतिक कर्मीहरूले आफ्नो खल्तीबाट परिचालन गर्ने लेभलको देखियो। देशको तमाम बिचौलिया, तमाम तस्कर राजनीतिक दलसँग आबद्ध छ। मैले गजब गरेँ, सरकारले गजब गर्यो त बिल्कुलै भन्दिनँ। यो त हाम्रो दायित्व हो, कर्तव्य हो। सुरुमा होस कम हुने, जोस ज्यादा हुने, अनुभवले थिच्दै गएपछि होस आउने, जोस घट्ने हुन्छ। जोस घटेको स्थितिमा छु, तर होस हराएको छैन। धारणामा, दृष्टिकोणमा, दर्शनमा अस्पष्टता छैन। म यो सशस्त्र प्रहरी सम्बन्धी विधेयकमा केही सैद्धान्तिक आफ्ना धारणाहरू राख्दै गर्दाखेरि म सबैभन्दा पहिलो मेरो प्रश्न गृहमन्त्रीज्यूलाई के यदि तपाईँ प्रतिपक्षमा रहेको बेला यो अरू कुनै गृहमन्त्रीले यो विधेयक लिएर आएको भए तपाईँ सहर्ष स्वीकार्नुहुन्थ्यो भन्ने हो। यदि हुन्थेन भने के कारणले हुन्थेन? किनकि यहाँ त सहर्ष सबै कुरा स्वीकार्ने कुराहरू छैनन्। केही कुराहरू सैद्धान्तिक रूपमा, केही प्राविधिक रूपमा, केही व्यावहारिक रूपमा धेरै कुरा सच्याउनु पर्ने छ। यसको नामको, यसको कार्य अवधिको बारेमा र यसको क्षेत्राधिकारको बारेमा सत्तापक्षका पनि धेरै माननीय सांसदज्यूहरूले आफ्नो धारणा राखिसक्नुभयो। त्यो सचिन छ भन्ने मेरो विश्वास छ। आजभन्दा 13 वर्ष अगाडि अमेरिकन एकजना राइटर रोबर्ट कल्पनले द रिभेन्ज अफ जियोग्राफी भन्ने एउटा किताब लेखेको छ, जसमा 252 पेज नम्बरमा उसले नेपालको टेरिटोरीको पोटेन्सियल इस्यु, सम्भावित यसको जोखिमको बारेमा उल्लेख गरेको छ। र त्यो उल्लेख गरेको अंश अहिले हामीले एपीएफको जुन विधेयकमा छलफल गर्दै गर्दाखेरि धेरै सान्दर्भिक छ। उसले भनेको छ, what the map tells us about coming conflict and battle against fate. हाम्रो नक्साले हामीलाई भाग्य विरुद्धको द्वन्द्व र लडाईको बारेमा के भन्छ भनेर त्यो किताबमा उसले उल्लेख गरेको छ। यो सैद्धान्तिक कुराहरू, सबै कुराहरू हामीले गर्दै गर्दा मेरो यसमा हजुरलाई केही अनुरोध छ। यो बौद्धिक दक्षताको आधारमा हामीले आज आएर एपीएफको बारेमा मात्र होइन, नेपालको जुन हाम्रो अभ्यास छ नियमित, त्यसको बारेमा नै हामीले एउटा रिभिजन गर्न जरुरी छ कि एकजना कर्मचारी केही दिन अगाडि ऊ वन मन्त्रालयको, केही दिन पछि
रक्षा मन्त्रालयको केही दिनपछि स्वास्थ्य मन्त्रालय वा स्वास्थ्य बाहेक शिक्षा मन्त्रालयको एकैजना कर्मचारी सबै सेक्टरको एक्सपर्ट चाहिँ कसरी हुन्छ र भनिन्छ गृह सचिव जानुहुन्छ अनि 20-22 वर्ष 30 वर्षदेखि काम गरिरहेको सुरक्षा निकायको एक्सपर्टलाई चाहिँ उहाँले निर्देशन दिनुहुन्छ सुरक्षा कसरी गर्ने भनेर। त्यसैले गर्दाखेरि जसरी स्वास्थ्य मन्त्रालयमा तपाईहरूले नै भन्छु म जसरी सुधार गर्नुभयो र त्यो सेक्टरल एक्सपर्टलाई सेक्रेटेरिएटको लिडरसिप दिनुभयो त्यसरी गृहदेखि लिएर अरूमा पनि त्यो अभ्यास गरियोस्। त्यो क्षेत्रको अनुभव भएको व्यक्तिलाई त्यहाँको सचिवालयको मन्त्रालयको नेतृत्व दिइयोस्। नत्र यो हामी खेलाची गर्दैछौँ। आफूलाई कुन दल आयो त्यो दललाई को नजिक लाग्यो कसले मेरो कुरा मानिदिन्छ जस्तो लाग्यो उसलाई त्यो जिम्मेवारी दियो। त्यो त हामी एकदमै खेलवाड गरिरहेको छौँ। त्यसैले अर्को चेन अफ कमान्ड भन्छौँ। चेन अफ कमान्ड हामी धेरै प्रयोग गर्छौँ तर त्यसलाई नेपालीमा हामीले भन्दै गर्दा आदेशको श्रृङ्खला हो। तर त्यहाँ तपाईँ पोलिटिक्स छिराइदिनुहुन्छ। भर्खरै अहिले एपिएफको डिआइजीको मा पनि धेरै चर्चा भयो कि को कसको ज्वाइँ हो को कसको नजदिक हो भनेर, तर उसको पृष्ठभूमिको चर्चा भएन कि कसले कति आर्म्सको ट्रेनिङ लिएको छ, कसले कति सेक्युरिटीको ट्रेनिङ लिएको छ, कसले कति स्टाफ कलेजमा मार्क्स लिएर आएको छ, कुनै मिडियामा चर्चा भएन। भनेपछि हामी कतातिर लाँदैछौँ भन्ने कुरा त त्यसैले जवाफ दिइसक्यो नि। कतै पनि चर्चा भएन। ऐतिहासिक धार्मिक पौराणिक र आध्यात्मिक क्षेत्र हाम्रो एकदमै कमजोर भइराखेको छ जसको एउटा उदाहरण सिमरौनगढ हो। 14औं शताब्दीदेखि त्यो क्षेत्र हाम्रो संस्कारको लागि हाम्रो सभ्यताको लागि यति महत्त्वपूर्ण क्षेत्र, तर त्यहाँ गएर हेऱ्यो भने हामीले पौराणिक कुराहरू जसले जसरी पायो त्यसरी लुटेर लगिरहेको छ। स्थानीय तहले पनि त्यो क्षेत्रसँग खेलवाड गरिरहेको छ। सशस्त्र प्रहरीलाई त्यस्तो क्षेत्रको पनि जिम्मा दिएर अलि जिम्मेवारी राखेर त्यो क्षेत्रहरू बचाएर राखौँ न। त्यो त हाम्रो पूर्वजको, हाम्रो अध्यात्मको, हाम्रो धर्म, हाम्रो इतिहास, हाम्रो देशको संरक्षित हुनुपर्ने क्षेत्र हो। तर हामीले त्यो क्षेत्रहरू छोडिराखेको छौँ भनेर त्यसमा पनि फेरि नेपाल प्रहरी जस्तै यसमा पनि मेरो अनुरोध सम्मान्य सभामुखज्यू, यसमा मेन्टल हेल्थ, कनेक्सन विथ सोसाइटी, स्पोर्ट्स, मिडिया, यो एक्सपोजर, यो कुराहरूको लागि चाहिँ स्पेस त्यति दिएको छैन। यसमा ध्यान दियोस् र प्रहरीले कतै पनि आफ्नो आन्तरिक कुराहरू लेख्न पाइँदैन, बोल्न पाइँदैन भन्ने त्यो कुराले गर्दाखेरि उसलाई सैद्धान्तिक रूपमा र बौद्धिक रूपमा उसलाई झन बन्देज गर्छ। र हिजो भर्खर एउटा इन्सपेक्टरको, एपिएफको इन्सपेक्टरको सुसाइडल केस हामीले मिडियामा देख्यौँ। यस्तो केसहरू रोक्नको लागि भए पनि उसलाई उसको मेन्टल हेल्थको कुरा गरौँ हामी। धन्यवाद। सम्मानीय सभामुख महोदय, आज म 3वटा सैद्धान्तिक कुरामा सबै सांसदज्यूहरूको मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। पहिलो त यो सशस्त्र बल भनेको प्यारामिलिटरी फोर्स हो, यसलाई त्यही रूपमा बुझौँ। र हाम्रो पिजन होलमा एउटा किताब आएको छ, राष्ट्रिय सुरक्षा परिषदको 7औं वार्षिक प्रतिवेदन। यसको पेज नम्बर 88 मा के लेखेको छ म पढेर सुनाउँछु है। सीमा नाकाहरूमा प्रभावकारी निगरानी, नियमन र नियन्त्रण गर्नुपर्ने देखिन्छ। नेपालमा तिब्बती र भुटानी शरणार्थीलाई मात्रै औपचारिक मान्यता दिएकोमा पाकिस्तान, अफगानिस्तान, सोमालिया, श्रीलङ्का लगायत 16 देशका नागरिकहरू समेत नेपालमा गैर कानुनी रूपमा शरणार्थीको रूपमा बसोबास गर्दै आइरहेको पाइएको छ। निगरानीका लागि प्रभावकारी संयन्त्र व्यवस्थापन, प्रवेश बिन्दुहरूमा युद्धग्रस्त देशका नागरिकहरूको भिसा लगायतका प्रक्रिया तथा सुरक्षा चेक जाँचमा थप सतर्कता अपनाउनु पर्ने देखिन्छ भनेर स्पष्ट लेखिएको छ। तर हाम्रो सशस्त्र जुन विधेयक आएको छ त्यसको सिद्धान्तमा नै मैले के खोट देखिरहेको छु, हाम्रो दृष्टिमा समस्या देखिरहेको छु। हाम्रो सुरक्षाको निडहरू के हो, हामीलाई कहाँ चाहिएको छ भन्ने यसले, यो विधेयकले सशस्त्र प्रहरी बललाई एकदम छरपष्ट गरिदिएको छ। धेरैवटा कुरा गर भनेपछि चाहिने हामीलाई सिमाना सुरक्षा, हामीलाई थाहा छ कि छैन 16वटा विभिन्न देशका नागरिकहरूले यहाँ अलमोस्ट रेफ्युजी स्टेटसमा बसिरहेका छन्। न हामी युएनको यो रेफ्युजी कन्भेन्सनमा हामी दस्तखतवाला हौँ, हामीले राटिफाई गरेका छैनौँ भनेपछि हाम्रो यो जुन यो खुला सिमाना भन्ने शब्दावली छ यो त वान वे भल्भ जस्तो भयो होइन। यतिजना मान्छे आउने रहेछ, त्यहाँ पो सिमानाको सुरक्षाको लागि सशस्त्र प्रहरी बल खटाउनु पर्ने हो। तर जुन तरिकाले यो एउटा यो
डिप्लोमेटले आफ्नो किताबमा लेखेका छन्, कन्ट्रोल्ड इन्स्टेबिलिटी नेपालमा उहाँहरूको देशको कूटनीतिक ध्येय हो भनेर, त्यसै गरेर एएफपीलाई कमजोर बनाइएको छ। हुनुपर्ने सिमानाको सुरक्षा, त्यो भन्दा अनुसन्धान गरेर धेरैवटा कुरामा लग्या छ। पहिलो, यसको क्लियर हुनु पर्यो यसले गर्ने काम के हो भनेर। दोस्रो, यो प्यारामिलिट्री फोर्स हो, नेपाल सेनाको जस्तै ट्रेनिङ हुन्छ, अनुसन्धानको ट्रेनिङ हुँदैन, वेपन्सहरू पनि त्यही लेभलको लगभग सेम हुन्छ भनेपछि यस्तो निकायलाई सिडिओले खल्तीबाट निकाली परिचालन गर्ने भनेको अघि धेरैचोटि यहाँ सुनियो पूर्व राजाको वक्तव्यमा चुनावमा आउनु भनेको, तर यहाँ त के देखियो भन्दाखेरि पूर्व राजाकै शैलीमा, पञ्चायतकै शैलीमा सशस्त्र प्रहरीलाई परिचालन गर्नको लागि राजनीतिक कर्मीहरूले आफ्नो खल्तीबाट परिचालन गर्ने लेभलको देखियो। यसमा मेरो घोर आपत्ति छ। र फाइनली हामीले जसलाई काम गर भनेर पठाइरहेछौँ उहाँहरूले आफ्नो परिवारको टेक केयर गर्न सक्ने लेभलको हामीले सेवा सुविधा दिइरहेका छौँ कि छैनौँ, यसमा पनि हामीले ध्यान पुर्याएको छैन। त्यसकारण उत्तरी सिमानामा के गर्नुपर्ने हो सोचौँ। हाम्रो जियोपोलिटिकल स्टेबिलिटी के भइरहेछ, अरू देशमा के भइरहेछ, म्यानमारमा के भइरहेछ, त्यो अनुरूप हामीले हाम्रो सिमाना सुरक्षा गर्नुपर्ने हो। त्यो अनुसार त्यो सिद्धान्तमा निर्देशित हुन मैले सबैको ध्यान आकर्षण गराएँ। र जाँदै म भन्न पनि चाहन्छु, एफएटिएफ को ग्रे लिस्ट हामी नेपालमा कहिले निस्केका थियौँ त्यो पनि ध्यान दिनु पर्ला। सन् 2015, 16, 17, 18, 19, 20, 21, 22, 23, 24 सम्म को प्रधानमन्त्री थिए। कतिचोटि सदन विघटन भयो, त्यसको जिम्मेवारी पनि म गर्नु पर्ला भनेर ध्यान आकर्षण पनि गराएँ। धन्यवाद। सम्माननीय सभामुख महोदय, सर्वप्रथम यो मुकुङलुङमा केबल कार बनाउनको लागि सार्वजनिक जङ्गल फडानी, राष्ट्रिय फूल लाली गुराँसको हजारौं रुख काटिरहेको, दुर्लभ वन्यजन्तु रेत पाण्डा र भालुहरू विस्थापित र मारिरहेको कुरा म संसदमा ध्यान आकर्षण गराउन चाहन्छु। घाउमा नुन छर्किया जस्तो भयो। मैले भने एउटा व्यापारी संस्था, यो संसद सरकार राज्यभन्दा ठुलो हो, वार्ता भइरहेछ, आन्दोलन भइरहेछ हैन। मलाई यो चिजमा चाहिँ म गृहमन्त्रीजीको पनि ध्यान आकर्षण गराउन चाहन्छु। एटलिस्ट वार्ता अहिले कस्तो विकास हो, स्थानीयको सहभागिता नभएको यो भनेर हामीले पक्ष विपक्ष होइन, कति मान्छेले यसमा राजनीतिक रोटी पनि सेक्न खोज्लान्, यो कुरा गर्न खोज्या होइन। तर हामीले त्यतिखेर गुठी विधेयकको आन्दोलन पनि के गरे भन्दा सरोकारवालासँग सल्लाह त गर, किनभने उनीहरूको आस्थाको केन्द्रबिन्दु हो। प्रकृति पूजक हाम्रा राई लिम्बू दाजुभाइहरूको लागि त त्यो आस्थाको कुरा होला नि त। सो यो कुराको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। आफ्नो विषयमा प्रवेश गर्दाखेरि त्यतिखेर हाम्रो गृहमन्त्री हुँदाखेरि उहाँले त्यतिखेर चाहिँ त्यहाँ क्याम्प बनाउने कुरा चाहिँ नकार्नु भएको थियो। किन भन्दा जनतालाई दमन गर्नलाई चाहिँ म सशस्त्रको त्यहाँ क्याम्प बनाउन सक्दिनँ भनेर यो जवाफ दिनुभएको थियो। अनि आज दमन भइरहेछ क्या त्यहाँनिर हैन। सो यो कुराको म गम्भीर ध्यान आकर्षण गराउन सक्छु। र संयोगवश आज सशस्त्र प्रहरी बल सम्बन्धी विधेयक नै हाम्रो संसदमा आइपुगेको छ। सामान्य सभामुख महोदय, म प्रस्तावनाबाट नै सुरु गर्छु। विधेयकमा एकदम धेरै क्षेत्राधिकारहरू दोहोरो हुन गएको देखिया छ। नेपाल प्रहरीले पनि त्यही काम गर्ने, सशस्त्रले पनि त्यो गर्दाखेरि चाहिँ पछि चाहिँ यसले एकदम ठुलो दुविधा हैन, यसले अस्पष्टता चाहिँ यसले ल्याउन सक्ने सम्भावना छ, दोहोरोपन नहोस्। हाम्रो प्रस्तावना सशस्त्र प्रहरी गठन हुँदाखेरिको उद्देश्यहरूमा नै केन्द्रित भएर गर्न सक्छौँ। जस्तै यसमा म बुदागत रूपमा सम्मान्य सभामुख मार्फत के निवेदन गर्छु भन्दा सीमा अपराधको परिभाषालाई अझ स्पष्ट पार्नुपर्छ जस्तो लाग्छ मलाई। यसमा सशस्त्र प्रहरी परिचालनमा पनि हामी स्पष्ट हुनुपर्छ जस्तो लाग्छ मलाई। सीमा सुरक्षा व्यवस्थापन पनि व्यवस्थापन भने अहिले पूर्ववक्ता मान्यजीले पनि भन्नुभयो, पूर्ववक्ता मान्यजीले भन्नुभएको यसको नाममा जुन अघि कुरा राखेको थियो सशस्त्र सुरक्षा बल, मलाई पनि त्यो उचित नै लागेको छ। किन भन्दा यसको काम कर्तव्य अधिकारलाई अझ हामीले परिष्कृत गर्नको लागि। सीमा सुरक्षा व्यवस्थापन भनेको एउटा भनाइ के छ भन्दा सभामुख महोदय, हाम्रो जङ्गी कर्मचारीहरू भन्छौँ हामी, हाम्रा जवानहरू हैन, हाम्रा भनौँ न साथीहरू, सशस्त्रका साथीहरूले चाहिँ के भन्ने गर्नु भएको छ भन्दा नेपाली सेनाको शान, नेपाल पुलिसको दाम, सशस्त्रको चाहिँ काम भन्ने गर्नु भएको छ कि उहाँहरू काममा चाहिँ आफू एकदम खटिनु पर्ने, तर त्यो अनुसारको चाहिँ उहाँहरूको न बस्नलाई राम्रो सुविधा भएको हैन, यो चिज चाहिँ उहाँहरूको एउटा एकदम दुःख पनि छ। र मैले बुझे अनुसार विपदमा चाहिँ सशस्त्र प्रहरीले एकदमै राम्रो काम पनि गरेको छ। तीनटा हाम्रो सुरक्षा अङ्गको चाहिँ विपद पर्दाखेरि चाहिँ एउटा स्वस्थ प्रतिस्पर्धा पनि हुँदो रहेछ। कसले चाहिँ पहिला त्यसलाई रेस्पोन्स गर्ने भन्नेमा राम्रो गोताखोरहरू चाहिँ सशस्त्रमा छ भन्ने चाहिँ मान्यता पनि रहेछ। तर उहाँहरूलाई अब प्रविधियुक्त कसरी बनाउने, समय सापेक्ष कसरी बनाउने भन्ने कुराको पनि म ध्यान आकर्षण गराउन चाहन्छु।
प्रारम्भिक अनुसन्धान र पक्राउका अधिकारहरू दोहोरो हुन जाने देखिएको छ। अब यसमा अर्को एउटा बुँदा भने अन्तर्राष्ट्रिय शान्ति स्थापना र प्रहरी सङ्गठनको सहभागिताको कुरामा पनि हामीले गम्भीरतापूर्वक हेर्न पर्ने छ। मान्य सदस्य आफ्नो भनाइ छुट्याउन आग्रह गर्दछु। आभार सम्मान्य सभामुख महोदय, म अन्तिममा मेरो निष्कर्षमा पुगिसकेका छु। मैले अहिलेको विषय राख्नै पर्ने भएर, किन भन्दा विभेदले चाहिँ तपाईँको विद्रोह जन्माउँछ, विद्रोहले चाहिँ विखण्डन जन्माउने भएकोले गर्दा मैले यो संसदलाई त्यसको बारेमा ध्यान आकर्षण गर्नु नै पर्ने थियो मुकुलुङको विषयमा। निष्कर्षमा सम्मान्य सभामुख महोदय, विधेयकमा सशस्त्र प्रहरी बललाई नेपाल प्रहरीको जिम्मेवारीमा पर्ने अनुसन्धान, अपराध नियन्त्रण तथा पक्राउ जस्ता कार्यमा संलग्न गराउँदा क्षेत्राधिकारको दोहोरो हुने र कानुनी द्वन्द्व उत्पन्न हुन सक्ने देखिन्छ। तसर्थ नेपाल प्रहरीको कार्यक्षेत्र स्पष्ट राख्दै सशस्त्र प्रहरीलाई सीमा सुरक्षा र विपद व्यवस्थापनमा अझ बढी जोड, प्रविधि सहित हैन सम्मान सहित जोड दिन पर्छ भन्ने कुराहरूको म निवेदन गर्न चाहन्छु। र मान्य सदस्य, अन्त्यमा यसको दफावार छलफलको लागि हाम्रो संशोधनहरू पनि तयार नै छ हैन, त्यसलाई अलि उचित तरिकाले हेरिदिनु हुन अनुरोध गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। नेपालको जय होस्। सम्माननीय सभामुख महोदय, गभर्न बाई द ल नट बाई द पर्सन, अर्थात् लोकतन्त्रमा विधिको शासनको महत्त्वको बारेमा मैले यहाँ चर्चा गरिराख्नु त्यति धेरै उत्तम हुँदैन, किनकि हाम्रा गृहमन्त्री कानुनका ज्ञाता हुनुहुन्छ। त्यसकारण यो इन्द्रको अगाडि स्वर्गको बयान गर्नु भनेको तुच्छ पनि हुनसक्छ। तर संयोगले पछिल्लो दिनमा सशस्त्र प्रहरी बलको विधेयक र नेपाल प्रहरीको विधेयक सँगसँगै आएको छ। म केही सैद्धान्तिक प्रश्नहरू चाहिँ राख्न चाहन्छु गृहमन्त्रीज्यूलाई। दुवै बलको यो प्रस्तावना, विधेयकको प्रस्तावना ड्राफ्ट हुँदै गर्दा पहिलो 2 प्याराग्राफ हुबहु छ, अर्थात् आशय र उद्देश्य नै लगभग एउटै हो कि अथवा बुझाइको कमीले हो अथवा उद्देश्य र नियत नै त्यो भएको कारणले यी प्रस्तावना नै विधेयकका प्रस्तावहरू नै हुबहु रहे। यसमा बेसी प्रश्न उठाइएको छ र प्रश्न उठाइनु जायज पनि मलाई लाग्यो, किनकि दुईटा छुट्टै सुरक्षा संयन्त्र र त्यो संयन्त्रको विधेयक बन्दै गर्दा, कानुन बन्दै गर्दा र संहितालाई कार्यान्वयन गरेको पाटोमा काम गर्नुपर्ने बेलामा कहीँ कतै राजनीतिक संयन्त्रले फरक आशय पो राखेको हो कि भनेर शङ्का उत्पत्ति हुनु स्वाभाविक हो। म यसमा धेरै चर्चा गर्दिनँ, तर ध्यानाकर्षण मात्र गराएको छु। त्योभन्दा महत्त्वपूर्ण विषय, पछिल्लो दिनमा सरकारले विधेयक अलिक फटाफट ल्याउने प्रक्रियामा काम गरेको छ, अर्थात् संहिताको मर्म र भावना अनुसार विधेयक चाँडो विधेयक प्रस्तुत गरेर सदनलाई पनि काम दिने प्रयास गरेको छ। म यसप्रति कृतज्ञ छु, धन्यवादको पात्र हुनुहुन्छ नेपाल सरकार। तर पछिल्लो दिनमा अर्को चर्चामा रहेको विषय भनेको जब आइजीहरूको बढुवा हुन्छ, प्रहरीमा उपल्लो तहको बढुवा हुन्छ, यो चाहे सशस्त्रमा होस् चाहे प्रहरीमा होस्, ती इलिजिबल अफिसरहरू राजनीतिक शक्ति केन्द्रको घर घरमा पुगेको देखिन्छ। अनि कहीँ कतै त कोही ती अफिसरहरू घरसम्म आएनन् भने त्यहाँबाटै बोलावट आउँछ। के हो, बढुवाको समय आयो, सरुवाको समय आयो, सम्बन्ध निकै पातलो भएको छ नि भन्ने सुन्नमा आइन्छ। यो कस्तो व्यथितिपूर्ण अवस्था हो? राज्यको कानुनको सुप्रिमेसी हुनुपर्ने अवस्थामा राजनीतिकरण कति हदसम्म हामीले गरेका रहेछौँ, यसको निराकरण गर्नु पर्दैन? त्यसकारण यो 2058 सालमा स्थापना भएको विशिष्ट किसिमको विशिष्ट प्रकृतिका समस्याहरूको समाधान गर्नको लागि स्थापना भएको सशस्त्र प्रहरी बलको पनि अहिले विधेयकको बारेमा सैद्धान्तिक पाटोमा हामी छलफल गर्दैछौँ। हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण पाटोमा विशेष गरी यो सङ्गठनको मुख्य जिम्मेवारी सीमा सुरक्षा, विपद व्यवस्थापन, जातीय तथा साम्प्रदायिक द्वन्द्वलाई नियन्त्रण गर्नको लागि, सरहदभित्र हुने आन्तरिक द्वन्द्व निवारणको लागि र शान्ति सुरक्षा तथा सुव्यवस्था कायम गर्नको लागि जिम्मेवारी सहित स्थापना भएको यो दलको यथेष्ट अधिकार सबै कुरा कानुनले तय गर्नुपर्छ र यसको सुप्रिमेसी त्यो डिपार्टमेन्ट हेड सङ्गठनको प्रमुखसँग निहित हुनुपर्छ र त्यसलाई कार्यान्वयन गर्ने पाटोमा नेपाल सरकार कानुनसम्म चल्नुपर्छ भन्ने पाटोमा कानुनका ज्ञाता गृहमन्त्रीज्यूलाई हामीले यहाँ प्रश्न उठाइराख्दाखेरि त्यति शोभनीय हुँदैन, तर यो विषयलाई विशेष चासो दिइदिनुपर्छ। कहिलेकाहीँ विधेयक बन्दै गर्दाखेरि गृहमन्त्रीज्यूले सबै पढ्न पनि पाएको हुँदैन र त्यो विधेयक ड्राफ्ट गर्दै गर्दाखेरि विभिन्न मान्छेहरूका इन्ट्रेस्ट पनि त्यहाँ छिरेका हुन सक्छन्, तर त्यसरी छिरेको रहेछ भने पनि त्यसको निराकरण गर्ने पाटोमा बेसी ध्यान दिनुपर्छ र सीमित स्रोत साधनका बावजुद पनि विपद व्यवस्थापनमा, सीमा सुरक्षामा र सङ्गठित अपराध, डकैती जस्ता प्रकृतिका घटनाहरूमा दरोसँग खटेर नेपाली जनतालाई सुरक्षा दिइराख्ने ती सबै सकल दर्जाका ती सुरक्षा बलप्रति, सुरक्षा सैनिकप्रति, चाहे ती सशस्त्र प्रहरीका हुन्, चाहे प्रहरीका हुन् र चाहे नेपाली सेनाका हुन्, ती सबै
सबै ती सकल दर्जाका ती जवानहरूप्रति म र मेरो पार्टीको तर्फबाट सल्युटसहित म सम्मान प्रकट गर्न चाहन्छु। र अन्तमा विधिको शासन र संहिताको कार्यान्वयनको पाटोमा विशेष चासोसहित यो विधेयक बन्नुपर्छ, न कि राजनीतिक दलको इन्ट्रेस्टको आधारमा राजनीतिकरण हुने गरी र कानुनको सट्टामा व्यक्तिको इच्छा हावी हुने गरी कानुन बन्नु हुँदैन भन्ने पाटोमा हामी सबैले सचेतता जगाउनै पर्छ। यद्यपि यसको दफादार संशोधनको पाटोमा हामीले संशोधन तयार पारेका नै छौँ। यी महत्त्वपूर्ण विषयहरू मैले यहाँ यस सदन मार्फत सरकारको र गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराएको छु। यो विषयमा सरकार पक्ष सबै पक्षले विशेष चासो दिनुहुन्छ भन्ने कुरा राख्दै म मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। सम्मानीय सभामुख महोदय, यो सशस्त्र प्रहरी बलको जुन विधेयक आएछ यसमा हामीले के बुझ्नुपर्छ भने कुनै पनि मिलिट्री फोर्स होस् या पारामिलिट्री फोर्स होस् अथवा पुलिस होस् त्यसलाई हामी स्वतन्त्र रूपले सञ्चालन गर्न दिनुपर्छ। चेन अफ कमान्डको व्यवस्था हुनुपर्छ। हाम्रो नेपाल आर्मी थोरै, तर नेपाल पुलिस र सशस्त्र प्रहरी धेरै राजनीतिक प्रभावको शिकार बन्दै गएको छ र त्यसको परिणाम के छ भने सालमा हजारौं सिपाही राजीनामा दिइरहेछ। आखिर त्यो जब एउटा मान्यजल भनेको पुलिस राख्न नहुने, इन्डियामा पनि 10वटा 9वटा अर्धसैनिक बल छ, त्यसको नाम छ CRPF, केन्द्रीय रिजर्भ पुलिस फोर्स छ। ITBP जुन इन्डियन तिब्बतन बोर्डर फोर्स छ, त्यो पुलिस राख्दाखेरि केही बिर्दैन। तर यहाँ भएको के हो भने सशस्त्र प्रहरीको चेन अफ कमान्ड कसको हातमा? IG को हातमा कि गृह सचिवको हातमा कि जिल्लाको CDO को हातमा कि? र उसले कुनै मान्छेलाई समाज छ, पुलिसलाई जिम्मा मुद्दा चलाउने अधिकार भएन भने त्यो सशस्त्र प्रहरीको बोर्डरमा राख्ने कुनै औचित्य छैन। तस्करलाई समाज छ, उता नेपाल पुलिसलाई दिन्छ, नेपाल पुलिसले मुद्दा नचलाइदियो भने के गर्ने? हुँदा त अब सरकारी वकिलले मुद्दा चलाउनु पर्ने। सरकारी वकिल त महाधिवक्ता हरेक पार्टीको कार्यकर्ता हुन्छ, त्यो पार्टीको तस्करलाई त कारबाही हुँदैन नि। अहिले धेरै मुद्दामा देखेँ सरकारी वकिलको कार्यालयले निर्णय गर्यो, किन उही पहिला श्री 3 भयो, श्री 5 भयो, श्री 7 महाराज हो कि सरकारी वकिलले जसलाई भने मुद्दा चल्ने नचल्ने दलीय आबद्धतामा त्यो देखिराखेको छ। त्यसबाट मुक्ति गर्नुपर्छ। तेस्रो, म भर्खरै संयोगले गृहमन्त्रीजीको निर्वाचन क्षेत्र पनि बोर्डरसँग जोडिएको छ, मेरो निर्वाचन क्षेत्र पनि बोर्डरसँग जोडिएको छ। BOP-हरूको अवस्था हेर्दाखेरि आँखाबाट आँसु झर्छ। भर्खर म महोत्तरी गएको थिएँ, मटिहानीको BOP छ, त्यहाँ सुँगुरको खोबारभन्दा बदतर छ। त्यस्तो अवस्थामा हाम्रो देशको पुलिस कसरी राख्ने, उसको मनोबल कसरी बढ्ने? इभन हिमाल क्षेत्रमा यदि राख्नुपर्छ भने इन्डियामा ITBF यस्तो छ जहाँ -40 डिग्री छ, -30 डिग्री छ, त यस्तो घरको बनावट हुन्छ कि भित्र 24 डिग्री सेल्सियस टेम्परेचर मेन्टेन हुन्छ। हामी त्यसलाई न राम्रो खाना दिन्छौँ, न राम्रो कपडा दिन्छौँ, न राम्रो आवास दिन्छौँ। र भन्छु अर्को कुरा, बोर्डरमा राख्दाखेरि जसरी हामी कसैको बिहेमा व्रतबन्धमा जाँदाखेरि कोट सुट टाई लगाएर जान्छु नि, मन्त्रीजी पनि जानुहुन्छ होला, त्यस्तै बोर्डरमा अरूलाई देखाउनलाई, अर्को देशलाई पनि देखाउन, चाहे चीन होस् या भारत होस्, देखाउनलाई पनि हाम्रो सशस्त्र बल सीमाको मनोबल उच्च राख्नु पर्यो। उसको संरचना, BOP-हरू, बेसहरू राम्रो हुनु पर्यो। म एकदम अनुरोध गर्न चाहन्छु। किनकि दोस्रो कुरा, चेन अफ कमान्ड जुन 3 वर्ष IG 3 वर्ष DIG राख्यो भने के AIG पनि 3 वर्ष राख्यो भने के DIG-बाट IG बनाउन खोजेको यो सरकारको ध्यान हो कि 3, 4, 5 मात्र गर्छ? थोरै यो जरुरी छ, किन बोर्डरको मान्छे हामी छौँ, सबै सांसदको बोर्डर पर्दैन, तर हामी बोर्डरको पिरा। दोस्रो कुरा के हुन्छ भने यसलाई सानो किसानहरूलाई पिट्ने बल नबनाऊ। 2 किलो चिनीलाई रोकिन्छ, 2 लिटर तेललाई रोकिन्छ, त 2 ट्रक सामान राति 12 बजेदेखि 4 बजे, मैले बारम्बार हरेक गृहमन्त्रीलाई भन्छु मसँग हिँड्नुहोस्, 12 बजेदेखि 4 बजे कसको राज हुन्छ? त्यो तस्करहरू राजनीतिक दलसँग सम्मत छ, राजनीतिक प्रभावमै त्यो प्रभावित भएर चल्छ। म खालि सशस्त्र बलको दिँदैन, देशको तमाम बिचौलिया, तमाम तस्कर राजनीतिक दलसँग आबद्ध छ। यसको सर्वे हुनुपर्छ, गृह मन्त्रालयले यसको डाटा राख्नुपर्छ, यो मेरो बुझाइ हो। किनकि गृह मन्त्रालयको संरक्षणमा तस्करी चल्नु हुँदैन। मान्य सदस्य, समय सकियो। हस्, थ्याङ्क यू। सम्मानीय सभामुख महोदय, समयका लागि धन्यवाद। सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्ने उद्देश्यका साथ प्रस्तावित भएको
यो विधेयकमा आज सामान्य अर्थात् सैद्धान्तिक छलफलका क्रममा 51 जना मान्य सदस्यज्यूहरूले आफ्नो धारणा राख्नुभएको छ। सबै साथीहरूका विचारहरू, धारणाहरू, अभिव्यक्तिहरू अत्यन्त राम्रा छन् र यो विधेयकलाई राम्रो बनाउनका लागि सहयोगी हुनेछन् भन्ने मैले विश्वास गरेको छु। त्यसकारण सबै मान्यज्यूहरूले राख्नुभएको धारणाका प्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। 51 जना मान्य सदस्य साथीहरूले बोल्नुभयो, मैले सवाल जवाब गर्नु पनि छैन, सबै कुरा राम्रा आएका छन् भन्ने आग्रह गरिसके। खालि कुरो कहाँबाट सुरु गरौँ भन्ने दुविधामा छु म। एकजना मेरो अत्यन्त पठित विद्वान मित्र मान्य सदस्यले मलाई सोध्नुभयो, अर्को कुनै गृहमन्त्रीले यो प्रस्ताव ल्याएको भए, यो विधेयक ल्याएको भए तपाईँ त्यही रूपमा स्वीकार गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन भनेर सोध्नुभयो। जायज सवाल सोध्नुभयो। म के आग्रह गर्न चाहन्छु भने मैले स्मरण गरेँ 20 वर्षभन्दा बढी भएको रहेछ म यही काममा लागेको रहेछु। विधेयक निर्माण गर्ने काममा, विधायनको काममा, लेजिस्लेसनको काममा यही सम्मानित सदनमा 20 वर्षभन्दा बढी भएछ। मेरो सरकारमा हुँदा या प्रतिपक्षमा रहँदा, मन्त्री हुँदा या सांसद हुँदा मेरो एउटै कुरा छ। त्यो के हो भने सरकारले अथवा सम्बन्धित मन्त्रीले विधेयक प्रस्तुत गर्छन्। विधेयक प्रस्तुत गरिसकेपछि त्यसमा भएका कमी कमजोरी औँल्याउन पाइन्छ। म पनि सांसद भएको भए औँल्याउँथेँ। औँल्याइसकेपछि मन्त्रीले जिद्दी गर्नुहुन्न, यो बेठी कुरा हो म मान्दिनँ भन्नुहुन्न, जायज कुरा मान्नुपर्छ र त्यसलाई सम्बद्ध गर्नुपर्छ। यो कुरा मैले प्रत्येक विधेयकमा भनेको छु। म सांसद हुँदा पनि भनेको छु, मन्त्री हुँदा पनि भनेको छु। एउटा कुरा त हो नि त, छलफल त सुरु भयो नि। कमी होला, कमजोरी होला, आलोचनाका पक्ष होलान्, समर्थनका पक्ष होलान्। एउटा नेपाल प्रहरी सम्बन्धी विधेयकमा 70 वर्षपछि छलफल सुरु भयो। सशस्त्र प्रहरी सम्बन्धी विधेयकमा 24 वर्षपछि छलफल सुरु भयो। मैले गजब गरेँ, सरकारले गजब गर्यो त बिल्कुलै भन्दिनँ। यो त हाम्रो दायित्व हो, कर्तव्य हो। तर यो दुईटा विधेयकले त यसै सरकारलाई त कुर्नु परेछ नि त, परेछ नि त। त्यति मात्रै आग्रह गरेँ। खालि यो 20 वर्षको अनुभवले एउटा कुरा चाहिँ त मेरो अनुभव हो, यो फेरि मैले कसैलाई इङ्गित गरेको होइन। विधायनको, लेजिस्लेसनको, विधि निर्माणको 20 वर्षको अनुभवले मलाई के देखाएको छ, मैले के अनुभव गरेको छु भने सुरुमा होस कम हुने, जोस ज्यादा हुने, अनुभवले थिच्दै गएपछि होस आउने, जोस घट्ने हुन्छ। आज म जोस घटेको स्थितिमा छु, तर होस हराएको छैन। त्यसकारण धारणामा, दृष्टिकोणमा, दर्शनमा अस्पष्टता छैन। कहीँनिर भएका कमी कमजोरीलाई पूर्ण रूपले स्वीकार गरेर यसलाई समृद्ध गर्न म तयार छु। सम्मान्य सभामुख महोदय, सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि विचार गरियोस् भनी सम्मानित सदनमा प्रस्तुत सबै माननीय सदस्यका धारणाहरूलाई मैले सहृदयतापूर्वक लिएको छु। नेपालको संविधान, प्रचलित कानुन तथा मानवाधिकारप्रति प्रतिबद्ध, व्यावसायिक, जवाबदेही र प्रभावकारी बनाउँदै शान्ति, सुरक्षा तथा सुव्यवस्था, विपद व्यवस्थापन, नेपाल राज्यको सीमा सुरक्षा, सीमा अपराध नियन्त्रण लगायतका काममा परिचालन गर्नका लागि सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनी व्यवस्थालाई संशोधन तथा एकीकरण गर्न प्रस्तुत विधेयक पेश गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक नेपालको संविधानको व्यवस्थालाई आधार बनाई वर्तमान सशस्त्र प्रहरी ऐन 2058 तथा सशस्त्र प्रहरी नियमावली 2072 का प्रावधानहरूलाई धेरै हदसम्म मिलाइएको छ। प्रस्तुत विधेयकमा सशस्त्र प्रहरी सेवाको गठन, प्रशासन र सञ्चालनमा रहेका नेपालमा एक सशस्त्र प्रहरी बल नेपालको संगठन रहने, सशस्त्र प्रहरी संगठन सञ्चालन गर्न सशस्त्र प्रहरी सेवा रहने
सशस्त्र प्रहरीको सङ्गठन समावेशी र राष्ट्रिय स्वरूपको हुने तथा सशस्त्र प्रहरी बल नेपाललाई आवश्यक पर्ने हात हतियार तथा खरखजाना नेपाल सरकारले उपलब्ध गराउने व्यवस्था गरिएको छ। संविधानले परिकल्पना गरे बमोजिम राज्यको सुरक्षा अङ्गलाई समावेशी र राष्ट्रिय स्वरूपको बनाइएको छ। सशस्त्र प्रहरी बल नेपालको सेवामा रहने समूह, श्रेणी र पद, सङ्गठन संरचना र दरबन्दी सिर्जना, सशस्त्र प्रहरी बलको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण, सशस्त्र प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकारका विषयहरू प्रस्तुत विधेयकमा समावेश गरिएको छ। सशस्त्र प्रहरी महानिरीक्षकको नियुक्ति तथा काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ, जसबाट कार्यकुशलता, कार्यक्षमता, ज्येष्ठता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिका प्रहरी कर्मचारीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा सशस्त्र प्रहरी महानिरीक्षक पदमा नियुक्ति गर्ने व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी सेवाको पदपूर्तिमा खुला प्रतियोगिताद्वारा बढुवाद्वारा पदपूर्ति गरिने प्रस्ताव गरिएको छ। यसबाट सशस्त्र प्रहरीको संरचना बलियो र प्रभावकारी हुन जानेछ। आवश्यकता अनुसार सशस्त्र प्रहरी कर्मचारीको सर्वा गरिने व्यवस्था गरिएको छ भने आवश्यकता बमोजिम नै काजमा खटाइने तथा सशस्त्र प्रहरी अधिकृतलाई कमान्डको जिम्मेवारीमा सर्वा गर्दा वा काजमा खटाउँदा समान अवसर प्राप्त हुने गरी सर्वा गरिने वा काजमा खटाइने व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी बल नेपालको बढुवाका लागि बढुवा समिति रहने गरी बढुवालाई व्यवस्थित, अनुमानयोग्य तथा नियन्त्रण र सन्तुलन अनुकूल हुने गरी बढुवा सम्बन्धी व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी बल नेपालका लागि तलब भत्ता तथा अन्य सुविधा सम्बन्धमा आवश्यक व्यवस्था गरिएको छ, जसमा सशस्त्र प्रहरी कर्मचारीले आफ्नो पदमा बहाल भएको मितिदेखि तलब भत्ता र रासन पाउने, तलबी प्रतिवेदन पारित गराउनु पर्ने, सञ्चय कोष, बिमा, उपचार खर्च, चाडपर्व खर्च सम्बन्धी व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी कर्मचारीको अवकाश, उपदान तथा निवृत्तिवरणका सम्बन्धमा सशस्त्र प्रहरी उपरीक्षकभन्दा माथिको सशस्त्र प्रहरीको पदमा उमर हद तथा क्यापिङ पद्धति गरी 2 आधारबाट अवकाश हुने व्यवस्था गरिएको छ भने अन्य दर्जाका सशस्त्र प्रहरीको हकमा उमर अवधिको आधारमा अवकाश हुने व्यवस्था गरिएको छ। अनिवार्य अवकाशको उमर दर्जागत तथा पदगत आधारमा न्यूनतम 51 वर्ष र अधिकतम 60 वर्ष कायम गरिएको छ भने सशस्त्र प्रहरी कर्मचारीका आचरणका सम्बन्धमा विशेष जोड दिइएको छ। सशस्त्र प्रहरी कर्मचारीले आचरण उल्लङ्घन गरेको अवस्थामा विभागीय सजाय तथा पुनरावेदनको व्यवस्था, सजायमा सामान्य तथा विशेष सजाय हुने गरी व्यवस्था तथा सशस्त्र प्रहरी सङ्गठनभित्र आन्तरिक अनुशासन कायम हुन जाने गरी आवश्यक व्यवस्था छ। त्यस्तै मर्का परेको सशस्त्र प्रहरी कर्मचारीले पुनरावेदन गरी उपचार प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी सेवाभित्र रही मुलुकको सेवा गर्ने राष्ट्र सेवकलाई मुलुकको हित विपरीत कार्य गरेमा गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। त्यसैले यस्ता विषयलाई गम्भीरतापूर्वक लिने गरी कसुर र त्यस्ता कसुर गरेमा हुने सजाय सम्बन्धी व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी कर्मचारी अपराधमा संलग्न भएको अवस्थाको मुद्दाको अनुसन्धान र दायरी सम्बन्धी व्यवस्था गरिएको छ, जसमा अपराधको अनुसन्धान तथा दायरी सशस्त्र प्रहरीबाट नै हुने गरी व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी विशेष अदालत समेत रहने भएकोले सङ्गठनभित्रको कार्य यसैबाट हुने गरी व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी कर्मचारीबाट भएका कसुरका सम्बन्धमा सुरु कारबाही र किनारा गर्न सशस्त्र प्रहरी विशेष अदालतको व्यवस्था गरी मुद्दा किनारा गर्ने अवधि, कार्यविधि तथा सशस्त्र प्रहरी विशेष अदालतबाट भएको फैसला उपर उच्च अदालतमा पुनरावेदन गर्न सकिने व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी कर्मचारीले प्राप्त गर्न सक्ने विधा, सेवाको सुरक्षा, असल नियतको बचाव, पोसाक, दर्जानी चिन्ह, झण्डा र साङ्गठनिक चिन्ह सम्बन्धी व्यवस्था, तालिम, सशस्त्र प्रहरी स्टाफ कलेज, सेवा समूह परिवर्तन नगरिने, सशस्त्र प्रहरी कल्याणकारीको स्वास्थ्य बिमा योजना लागू गर्ने, आवास सुविधा, पीर मर्का र गुनासो सुनवाईको व्यवस्था, खेलाडी सशस्त्र प्रहरी कर्मचारीको बढुवाको विशेष व्यवस्था, सशस्त्र प्रहरी कर्मचारीको अभिलेख व्यवस्थापन, विषय विज्ञको सेवा लिन सक्ने, अन्तर्राष्ट्रिय शान्ति स्थापनामा सहभागिता हुने, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय प्रहरी सङ्गठनमा सहभागिता हुने, ड्युटीमा रहेको मानिने, माथिल्लो दर्जाको सशस्त्र प्रहरी कर्मचारीको अधिकार, मुद्दा चलाउन बाधा नपर्ने, अधिकार प्रत्यायोजन सहितका आवश्यक व्यवस्थाहरू गरिएका छन्। सम्मानित सदनमा माननीय सदस्यहरूले केही महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। म के आग्रह गर्न चाहन्छु भने
मैले निवेदन पनि गरिसकेँ। सशस्त्र प्रहरीको कार्यक्षेत्रलाई विशिष्टीकृत गरिएको छ र विविध जिम्मेवारी दिएको छ। मूलतः सीमाको सुरक्षा गर्ने, व्यवस्थापन गर्ने, विपदको व्यवस्थापन गर्ने, विपद पूर्वको पनि आवश्यक कामहरू गर्ने र विपद पश्चात तत्काल राहत उद्धार खोज गर्ने काममा सशस्त्र प्रहरीले काम गर्ने लगायत आतंककारी गतिविधिहरू नियन्त्रण गर्ने, दंगाहरू नियन्त्रण गर्ने र नेपाल सरकारले आवश्यकता अनुसार अरू काममा पनि परिचालन गर्न सक्ने व्यवस्था गरेर यसलाई एउटा विशिष्ट फौजका रूपमा अगाडि बढाइने व्यवस्था यो विधेयकले गरेको छ। यो नेपाल प्रहरी र सशस्त्र प्रहरीको अधिकार क्षेत्र दोहोरो भयो कि भनेर साथीहरूले चिन्ता गर्नुभएको छ। यसका बारेमा फेरि मसिनो ढङ्गले हेरौँला, सच्याउनु पर्ने कुरा सच्याउला। मैले अघि नै भनिसकेँ, त्यसमा म खुला छु। तर सामान्यतया एउटा बुझ्नुपर्ने कुरा के हो भने सशस्त्र प्रहरी बललाई कुनै पनि अपराधको अनुसन्धान गर्ने, मानिसलाई थुन्ने, मुद्दा अभियोजन गर्ने अधिकार हुँदैन। त्यो प्रहरीको अधिकार हो। तर एउटा कुरा स्पष्ट हुन आवश्यक छ। पछिल्लो समयमा मेरो आदरणीय मित्र पनि माननीयजीले उठाउनु भयो 5 किलोमिटरवाला कुरा। सशस्त्र प्रहरी कहाँनिर बस्छ त भन्दा सिमानामा बस्छ, अन्तर्राष्ट्रिय सिमानामा बस्छ। अन्तर्राष्ट्रिय सिमानामा सबै ठाउँमा सेना हुँदैन। सेना हाम्रो ब्यारेकमा बस्छ, अलि सिमानाभित्र बस्छ। अघि नै मान्य सदस्यले भनिसक्नु भएको छ। प्रहरी सिमानामा बस्दैन, प्रहरी सिमानाबाट टाढा बस्छ। त सीमाको सुरक्षाको जिम्मा जब हामी सशस्त्रलाई दिन्छौँ, जब हामी क्रस बोर्डर क्राइमको जिम्मा हामी जब सशस्त्रलाई दिन्छौँ, त्यो सीमा क्षेत्रमा जहाँनिर त्यो सशस्त्र प्रहरी ड्युटीमा खटिएको हुन्छ त्यो ठाउँमा कुनै अपराध घटित भयो भने उसले पक्राउ गर्छ र तत्काल सम्बन्धित निकायलाई बुझाउँछ। अनुसन्धान गर्नुपर्ने कुरा सरकारी मुद्दा सम्बन्धी विषय छ, अनुसन्धान गर्नुपर्ने भने नेपाल प्रहरीलाई बुझाउँछ। भन्सारको क्षेत्राधिकार पत्र पर्ने विषय छ भने भन्सारलाई बुझाउँछ। राजस्व चुहावटसँग सम्बन्धित क्षेत्राधिकारको विषय छ भने उसलाई बुझाउँछ। वनसँग सम्बन्धित छ भने वनलाई बुझाउँछ। यो अहिले पनि गरिराखेको छ। म मान्य सदस्यहरूको जानकारीका निमित्त थप अनुरोध गर्न चाहन्छु, अहिले गरिराखेको छ। तर हामीले त्यसलाई कानुनमा सुव्यवस्थित गर्न नसकेका कारणले सुव्यवस्थित गर्ने हो। फेरि एकपटक अनुरोध गर्छु, सशस्त्र प्रहरीले अपराधको अनुसन्धान गर्दैन, मान्छेलाई थुनामा राख्दैन, मुद्दा चलाउँदैन। तर आफू ड्युटीमा खटिएको ठाउँमा अपराध भइराखेको छ भने तत्काल त्यो अपराध नियन्त्रण गर्ने र अपराधसँग संलग्न मानिसलाई पक्राउ गरेर सम्बन्धित ठाउँमा पुर्याउने व्यवस्था हो। त्यसकारण यो हदसम्म दोहोरिएको छैन। अरू कुनै कुरामा कहाँनिर चाहिँ त दुविधा छ, दोहोरिएको छ भने स्पष्ट पारौँला। मैले निवेदन गरिसकेँ। प्रहरीको नामको बारेमा पनि कुरा उठ्यो, प्रहरी भन्ने कि नभन्ने भनेर। अघि नै एकजना माननीय सदस्य नेताजीले भनिसक्नु भएको छ, आदरणीय मित्रले, संविधानमै सशस्त्र प्रहरी बल नेपाल भन्ने परिसकेका हुनाले हामीले कानुनबाट त्यसलाई परिवर्तन गर्न सक्ने स्थिति भएन। सेनाको कमान्डमा राख्न उचित हुँदैन कि भनेर पनि मान्य सदस्यहरूबाट कुरा आएको छ। कमान्ड सेनाको सेना परिचालन भएको अवस्थामा मात्रै हो, फेरि अरू बेलामा होइन। कुनै ठाउँमा सेना परिचालन छ भने त्यस्तो बेलामा सशस्त्र प्रहरी पनि सेनासँगै मिलेर काम गर्छ र कमान्डर त एउटै हुने भयो। फेरि संयुक्त रूपमा जाँदाखेरि चाहिँ त त्यस्तोमा कमान्ड गर्ने भनेर भनिएको। अर्को कुरा, यो प्रमुख जिल्ला अधिकारीलाई अधिकार दिएको भन्ने सन्दर्भमा म के आग्रह गर्न चाहन्छु भने एउटा विधेयक या एउटा कानुनलाई मात्रै हेरेर पनि हुँदैन। हामीसँग अरू पनि तमाम कानुनहरू छन्। जस्तो स्थानीय प्रशासन ऐन छ। स्थानीय प्रशासन ऐनले प्रमुख जिल्ला अधिकारीलाई अधिकार दिएको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीको जिल्ला स्थित सुरक्षा, शान्ति र सुरक्षाको विषयमा मात्रै हो प्रमुख जिल्ला अधिकारी जोडिने। अपराध अनुसन्धानमा जोडिँदैन, अरू कुरामा जोडिँदैन। तर अरू पनि कानुनले के व्यवस्था गर्यो त, प्रचलित कानुनले भन्दा जिल्लाको शान्ति सुरक्षाको सन्दर्भमा प्रमुख जिल्ला अधिकारी जोडिन्छ है सुरक्षा फौजसँग अथवा नेपाल प्रहरीसँग, नेपाल सशस्त्र प्रहरी नेपालसँग। र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अहिले हामीले गरिराखेका काम पनि र कानुनले भनेको काम पनि, जिल्ला सुरक्षा समिति भन्ने एउटा समिति हुन्छ जसको अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुन्छ। त्यसमा त्यो जिल्लाको नेपाली सेनाको प्रमुख अधिकारी, नेपाल प्रहरीको प्रमुख अधिकारी, सशस्त्र प्रहरी बलको प्रमुख अधिकारी र राष्ट्रिय अनुसन्धान विभागको जिल्लाको प्रमुख अधिकारी सदस्य हुन्छन् जिल्ला सुरक्षा समितिमा। त्यो समितिको प्रमुख जिल्ला अधिकारी नै हुन्छ। यो पनि हाम्रो कानुनी व्यवस्था हो।
त्यस कारण त्यहाँनिर चाहिँ त समन्वयका लागि यो गरिएको, यसको अर्थ प्रमुख जिल्ला अधिकारीकै कमान्डमा चाहिँ त उसले अपराध अनुसन्धान आदि इत्यादि गर्ने भन्ने कुरा होइन, शान्ति सुरक्षाको सन्दर्भमा जोड्ने भन्ने कुरा हो। यसलाई पनि फेरि मसिनो ढङ्गले हेरेर थप व्यवस्थित गर्न सकिन्छ। मैले अघि नै निवेदन गरिसकेँ। एउटा व्यवस्था मैले यो तल्लो दर्जा भनेर आम बोलचालीमा पनि भनिन्थ्यो, कहीँनिर औपचारिक कागजहरूमा पनि लेखिने रहेछ। यो तल्लो दर्जा भन्नुहुन्न, आधारभूत दर्जा भन्नुपर्छ भनेको छु मैले। प्रहरीको सिपाहीदेखि लिएर चाहिँ त हवलदारसम्म र त्योभन्दा माथि असैबाट हामी जुनियर अफिसर भन्छौँ, र यो आधारभूत दर्जा हो। यो सबैभन्दा बेस त्यही हो, जग त्यही हो सङ्गठनको। त्यसो भएको हुनाले त्यसलाई चाहिँ त के भने आधारभूत दर्जाको मानिसहरूलाई 16 वर्षमै चाहिँ त 16 वर्ष सेवा गरिसकेपछि स्वैच्छिक अवकाशमा जान दिने व्यवस्था गरिएको छ भने अरू सबै पदहरूमा जुन 30 वर्ष सेवा गर्ने बित्तिकै रिटायर हुन्थ्यो त्यो व्यवस्थालाई हटाइएको छ। अब पदमा निश्चित पदको अवधि, पदमा बसेको अवधि र उमेरको हदले मात्रै सेवानिवृत्त हुने स्थिति बनेको छ। यसले मलाई लाग्छ आधारभूत दर्जाका लागि यो चाहिँ त एउटा राम्रो व्यवस्था हुन्छ भन्ने मलाई लागेको छ। अब कन्फ्युजन छ कि भन्ने कुरामा कन्फ्युजन छैन। सशस्त्र द्वन्द्वको बेलामा, सशस्त्र सङ्घर्ष मुलुकमा भएको बेलामा बनेको यो सङ्गठन हो। अघि नै माननीय राजेनजीले भन्नुभएको जस्तो 57 सालमा यो अध्यादेशबाट बन्यो र म आज स्मरण गरिराखेको छु। यो सशस्त्र प्रहरी बल नेपालको सङ्गठन बन्दा, अध्यादेश आउँदा र त्यो अध्यादेशलाई पछि प्रतिस्थापन गरेर सशस्त्र प्रहरी बल नेपाल 2058 कानुन बनाउँदा, विधेयक बनाउँदा म यसमा संलग्न थिएँ। आज मैले नै यसलाई फेरि अर्को ऐनका रूपमा ल्याउनका लागि विधेयक प्रस्तुत गरेँ। त्यो बेला म झलझल्ती सम्झिराखेको छु। हामी यो सङ्गठन बनाउने कि नबनाउने भन्ने कुरामा कति विवाद गऱ्यौँ, कति आलोचना भए, कति प्रत्यालोचना भए। या कतिपय मान्यजीहरू, मभन्दा सिनियर ज्येष्ठ साथीहरू पनि हुनुहुन्छ। 56 सालभन्दा पहिलाको पनि धेरै साथीहरू यहाँ हुनुहुन्छ। 56 सालको जो साथीहरू यो तत्कालीन प्रतिनिधि सभामा हुनुहुन्थ्यो, उहाँहरूलाई राम्ररी स्मरण छ होला हामीले कति आपसमा वाद विवाद संवाद गरेर कसरी सहकार्यमा पुगेका हौँ भन्ने कुरा त्यो बेला सम्मानित सदनमा, तत्कालीन प्रतिनिधि सभामा रहनुभएको साथीहरूलाई, राष्ट्रिय सभामा रहनुभएको साथीहरूलाई जानकारी होला। त्यसो भएको हुनाले वाद विवादले राम्रै गर्दो रहेछ। हामीले त्यो बेला पनि वाद विवाद गऱ्यौँ, त्यसपछि संवाद गऱ्यौँ, राम्रो सङ्गठन बनायौँ। सबै साथीहरूले सशस्त्र प्रहरी बल नेपालको मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। विपदको बेलामा विपद जोखिमलाई व्यवस्थापन गर्ने, न्यूनीकरण गर्ने बारेमा, खोज गर्ने, उद्धार गर्ने बारेमा यसले गरेका कामहरू, सीमामा चाहिँ त गरेका कामहरूका बारेमा जुन प्रशंसा गर्नुभएको छ त्यो वास्तवमा प्रशंसा लायक नै सङ्गठन छ। हामीले त्यसरी नै यसको निर्माण गरेको हो र यो विधेयकले कानुन बनिसकेपछि यसलाई थप व्यवसायी, जनउत्तरदायी, प्रभावकारी र व्यवस्थित सङ्गठनका रूपमा विकास गर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यति निवेदन गर्दै माननीय सदस्यहरूले उठाउनुभएका विषयहरूमा थप छलफल गरेर यसलाई चाहिँ त हामी एउटा समृद्ध कानुनका रूपमा यसलाई चाहिँ त अगाडि बढाउने छौँ भन्दै सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।